हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौ तौ शंख कपाल भूषित करौ मालास्थिमालाधरौ देवो द्वारवती श्मशान निलयौ नागहरि गोवाहनौ द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै तपाईं हामी आइरहेका छौं। सर्वप्रथम सम्पूर्णमा जय श्री हरि जय श्री राधे भन्न चाहन्छु। आजको नयाँ भाग 71 मा तपाईं हामी उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरु, यहाँनेर जो अन्धक छ अन्धकासुरले भगवानसँग लडाईँ गर्यो त लडाईँ त गर्यो, यहाँनेर हामीले सुन्यौं कथा हैन र। त पछि के गर्यो फेरि? उनै भगवान उनै आशुतोषको स्तुति गर्यो, प्रार्थना गर्यो, नमस्कार गर्यो। हे प्रभु, ठिकै छ, मैले जानिन, अगाडि हजुरसँग युद्ध गरेँ, तर अहिले म के गर्दैछु? अहिले म हजुरको शरणमा आएको छु। फेरि शरणमा गयो। त शरणमा गइसकेपछि प्यारा भक्त भागवतहरु के भयो त भन्दा, अब यहाँनेर भगवान भोले बाबा पनि आशुतोष छिटै प्रसन्न हुनुभयो। ल ठिकै छ बाबु, आफ्नो गणको गणनायक यहाँ बनाइदिनु। ल हेर्नुहोस् है, त यहाँ सनत कुमारले अगाडि गएर भन्नुहुन्छ, एतावदुक्त्वा वचनं दैतेन्द्रो मौनमास्थितः ध्यायं स्त्रीलोचनं देवं पार्वतीं प्रेक्ष्य मातरम्। भगवान शिवसँग यहाँनिर उसले पश्चाताप गरे, हे प्रभु, मैले जानिन, मैले सधैँभरि तपाईको ध्यान गरेर बस्न पाऊँ। प्रभु, तपाईको कृपाका प्रभावले ममा उत्पन्न भएको दानव भावको अन्त्य होस्। प्रभु, यो दानव भावको कहिले पनि स्मरण नहोस्, मलाई यही वरदान दिनुहोस्। यसरी भन्यो। त सनत कुमारले भन्नुहुन्छ, भगवान शिवसँग यसरी भनिसकेपछि त्यो दानवको राजा अन्धक पार्वतीतिर हेरेर, त्यो अन्धकले पार्वतीतिर हेर्दै भगवान शिवको ध्यान गर्न लाग्यो र चुप लाग्यो। त्यस पछाडि भगवान शिवले उसलाई कृपापूर्ण दृष्टिले हेर्नुभयो। ल हेर्नुहोस् त, मेरो भक्त हो त कृपापूर्ण दृष्टिले हेर्नु पर्यो। हेर्नुभयो भगवानले, उहाँको कृपा दृष्टि पर्ने बित्तिकै उसलाई आफ्नो पहिलेको वृत्तान्त र आश्चर्यजनक जन्मको सम्झना भयो। सबले भन्यो, हर हर महादेव, यही त छ, यही त छ। ल हेर्नुहोस् त, भगवानको कृपा यही हो। त हामीले नित्य भगवानको सेवा गरिरहेका छौं, नित्य हामीले भगवानको पूजा गरिरहेका छौं, नित्य उहाँको वन्दना गरिरहेका छौं, स्तवन गरिरहेका छौं। त भगवानले दिनुहुन्छ भन्दा हामीलाई एकैचोटि अगाडि नै सुन चाँदी सबै थुप्रिहाल्ने त होइन। तर के हुन्छ, बिस्तार बिस्तार एउटा मेलो लाग्छ, एउटा बाटो लाग्छ कि अलिकति भाग्यले साथ दिन्छ। त्यो अलिकति हामीले खोजियो पनि भने प्राप्त गरिन्छ। ल हेर्नुहोस्, यो हो हामीले बुझ्नुपर्ने कुरा। अब हेर्नुहोस् है, यहाँ उहाँको कृपा दृष्टि पर्ने बित्तिकै उसलाई सबै थाहा भयो, पहिलेको कुराहरू। हामीले पनि बिर्सिसकेका कुराहरू स्मरण गर्छौँ नि, होइन? हो त्यस्तै। त्यो घटना सम्झिने बित्तिकै उसको अभिलाषा परिपूर्ण भयो। त्यस पछाडि ऊ शिव पार्वतीलाई प्रणाम गरेर आनन्दित भयो। त्यस समयमा शिव पार्वतीले उसको शिर सुमसुम्याउनु भयो र उसलाई माया गर्नुभयो। ल हेर्नुहोस्, यसरी अन्धकासुरले ज्यादै प्रसन्न बनाएका जो शिव भगवान हुनुहुन्थ्यो, अब शिवबाट आफूले चाहेको सबै कुरा आफूले प्राप्त गरेको अनुभव उसले गरे। त ऊ अन्धकबाट प्रसन्न हुनुभयो नि त भगवान, होइन र? हो। ल हेर्नुहोस् है, यहाँ
मैले तिमीलाई भगवान शिवको कृपाले अन्धकासुरले गणको अधिपतिको पद पाएको मृत्युञ्जय मन्त्रको महिमाका विषयमा बताएँ भनेर यहाँ भन्दै हुनुहुन्छ सन्त कुमारले। कसलाई? वेदव्यासलाई। सौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यमा यही कथा सुनाउँदै हुनुहुन्छ सुतजीले। अनि हामीले सुन्दैछौँ ब्रह्माजीले आफ्ना पुत्र नारदलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। सबले भनौँ एकचोटि हर हर महादेव। कमेन्ट बक्समा हजुरहरूले हर हर महादेव लेखिदिनु सबैले एकदम। किन भन्दा हाम्रो यो हातले पनि शोभा पाओस् न त, कमेन्ट बक्स पनि सजियोस् न। हर हर महादेव, सबै हर हर महादेव। ल हेर्नुहोस् त, आउनेले लेख्ने हो, नआउनेले मुखले हर हर महादेव भन्ने हो होइन। ल अब हेर्नुहोस् है, यहाँ अब यो मन्त्र मृत्यु विनाशक छ भनेर भन्दै हुनुहुन्छ। यहाँ मृत्युञ्जयको मन्त्र हामीले खराब सपना देखियो, मृत्युदायक पीडाहरू हामीलाई भयो, ग्रहले धेरै पीडाहरू दियो भने, अथवा खड्गो भन्छ नि मर्ने योग छ अरे भनेर ज्योतिषले भनिदिन्छन् क्या कहीँ कहीँ होइन। त्यस्तो अवस्थामा महाकाल शनि मृत्युञ्जयको जप गर्नुपर्छ हामीले, रोग शोकको नाश हुन्छ है। हो अब यसरी बताइन्छ, सबै अभिलाषा परिपूर्ण गरिदिने भएकाले यसको अनिवार्य रूपमा जप गर्नुपर्दछ महाकाल शनि मृत्युञ्जयको। मृत्युञ्जयस्य कथितो मन्त्रो मृत्यु विनाशनः। के छ? मृत्युलाई विनाश गरिदिनेवाला यो मन्त्र हो। पठितव्य प्रयत्नेन सर्वकामफलप्रदः। सर्वकामफलप्रदः प्रयत्नेन, एन प्रयत्न पठितव्यः। है यो प्रयत्नपूर्वक हामीले पाठन गरियो, जप्यो भने न हामीलाई राम्रो हुन्छ। हुन्छ कि हुँदैन भनेर संशयात्मक बुद्धि हामीमा उत्पन्न भयो भने नि यसले हामीलाई फेरि विनाशतिर लान्छ नि। हो यो कुरा बुझ्नुपर्छ। ल हेर्नुहोस्, अब यहाँ अगाडि भन्नुहुन्छ सन्त कुमारले, अब म तपाईँलाई शुक्राचार्यले मृत सञ्जीवनीको विद्या प्राप्त गरेको प्रसङ्ग सुनाउँछु। कसरी प्राप्त गर्नुभयो त? प्राचीन कालको कुरा हो। भृगुका पुत्र शुक्राचार्यले वाराणसीमा जानुभएछ अनि वाराणसीमा गएर भगवान् विश्वनाथको ध्यान गर्न लाग्नुभएछ नि शुक्राचार्यले। कसरी प्राप्त गर्नुभयो त यो मृत्युञ्जयको मन्त्र? हामीले यसरी बुझौँ। अब विश्वनाथ भनेका पनि उनै हुनुहुन्छ को? भगवान् भोले बाबा। कुरा त एउटै हो। अब धेरै समयसम्म उहाँले तपस्या गर्नुभयो। त्यस समयमा उहाँले त्यहाँ एउटा शिवलिङ्ग स्थापना गरेर त्यसको अगाडि ज्यादै रमणीय कुवा बनाउन लगाउनु। त्यस पछाडि भगवान् शिवलाई 1,00,000 पटक 32 लिटर 1,00,000 पटक 32 लिटर पञ्चामृत र सुगन्धित द्रव्यहरूले स्नान गराए। कसले? शुक्राचार्यले। यसपछि 1,000 पटक प्रेमपूर्वक त्यो लिङ्गमा चन्दन, यक्ष कर्दम यानि कि कपुर, अगुरु अनि कस्तुरी, बडहर मिसाएर बनाएको शरीरमा लगाउने जुन लेप हुन्छ नि, यक्ष कर्दम भनिन्छ जसलाई होइन, त्यो यक्ष कर्दम अनि सुगन्धित द्रव्यको लेपन लगाए। त्यस पछाडि उनले कनक चम्पा, धतुरो, कमल, मालती, काठे चाँपो भन्छ त्यसको फुल, कदम, मालसिरी, मौलसिरी पनि भनिन्छ कहीँ कहीँ, नीलकमल, लहरे बेली, सयपत्री, सिमाली पाइन्छ नि होइन, सिमाली पनि यसरी चढाउँदा हुने रहेछ, 12 मासे फुल, सेतो कमल, नाग केसरी, चमेली, कमलको केसर, कुन्द, पारिजात, बेलपत्र, मुरुवा फुल, अगस्ती अनि आँपको पात, तुलसी अनि सेतो लोद, साल, दियार, रातो कटर के भन्छ यहाँ कटस रैया भन्छ यहाँ, दुबोको मुना अनि पहेँलो कटस रैया मध्येमा सबैको फुल र अन्य पातहरूले भगवान् शिवको पूजा गरे। अब यहाँ कहीँ तुलसी चढाउनु हुँदैन शिवलिङ्गमा भनेर भन्छन्। अब यहाँ त चढाउनु हुन्छ भनेर यहाँ आयो प्रमाण होइन र। हामीले यो सबै कुरालाई कथाबाट बुझ्ने हो कि अरूले त जे भन्दै गर्छन् होइन, विभिन्न तरिका भन्छन् नि। हामीले एउटा कुरा बोल्यो भने त्यसलाई कपी गरेर अरू भनिदिन्छन्। के छ कपी गरिदिनलाई भएकै छ। फेरि व्यक्तिले त्यसलाई हेर्छन् होइन, अनि त्यसलाई अनि फेरि फोन गर्छन् यस्तो अरे नि भनेर। तर राम्रो कुरा चाहिँ सुन्दैन व्यक्तिले। पुरानो इतिहासमा सबै आउँछ नि यो कुराहरू, त्यहीँबाट निकालेको कुरा त। नराम्रो कुरा सुन्छन् अनि आफू दिग्भ्रमित हुन्छन्। अस्ति कतिले शिवलिङ्ग बाहिर निकाले घर बाहिर, त्यस्तो पनि हुन्छ। ल हेर्नुहोस् है। ल अब हेर्नुहोस्, अब यहाँनिर यसरी यहाँ पूजा गरे भनेर भनिएको छ। यसै गरी उनले अनेकौँ सामग्री अर्पण गरे। शिवलिङ्गका अगाडि नाच्दै शिवशस्त्र नाम अरू स्तोत्रहरूको पाठ गर्दै भगवान् शिवको पूजा गरे। कसले? शुक्रले। यसरी शुक्राचार्यले 5000 वर्ष अनेकौँ प्रकारका विधिले भगवान् शिवको पूजा गरिरहे। तैपनि उहाँ थोरै मात्र वर दिन तयार हुनु भएन। को भोलेनाथ
यस्तो देखिसकेपछि अर्को एउटा सहन गर्न कठिन पर्ने डरलाग्दो निगमका आश्रय लिएर त्यस समयमा शुक्राचार्यले सबै इन्द्रियसहित मनको ज्यादै चञ्चलता रूपी दोषलाई पटक पटक भावना रूपी जलले पखाल्न लागे। अब यस प्रकारले चित्त निर्मल बनाएर त्यो भगवान शिवमा अर्पण गरिदिए। आफू धुवाँको भोजन गर्दै तपस्या गर्न लागे। अब हेर्नुहोस्, अब अरू केही पनि होइन, मलाई केही चाहिँदैन, म धुवाँ भयो त्यही भोजन गर्ने, धुवाँ पान गर्ने बस। उनले यसरी 1000 वर्ष तपस्या गरे। त्यस पछाडि ती भृगुका पुत्र शुक्राचार्यले यसरी ज्यादै दृढतापूर्वक तपस्या गरेको देखिसकेपछि भगवान शिव चाहिँ अब प्रसन्न हुनुभएछ। अब ल हेर्नुहोस्, प्रसन्न हुनुभएछ र उहाँले शुक्राचार्यसँग भन्न लाग्नुभयो। सबले भनौँ हरे हरे महादेव। अब यहाँनिर भन्नुहुन्छ भगवान भोले बाबा प्रसन्न हुनुभयो, आउनुभयो दर्शन दिनका लागि, होइन र? दर्शन दिन आउनुभयो र भन्नुहुन्छ हे तपोनिधे। के भन्नुभयो? हे तपोनिधे, तिमी के हौ? तपस्याका खानी हौ। निधे, निधि भन्छ नि, जस्तै निधे यहाँ सम्बोधन भयो नि त, होइन? हे निधे भन्ने आयो नि त, त्यसैले यहाँ खानी भन्ने हुन्छ। यहाँ भनियो तपोनिधे महाभाग भृगुपुत्र महामुने तपसानेन ते नित्यम प्रसन्नो हम विशेषतः। यहाँ बताइयो हे महाभाग, हे महामुने। अब यहाँनिर यसरी बताइयो हे भृगुपुत्र, तिमीले यसरी निरन्तर तपस्या गरिरहेको देखेर म तिमीबाट ज्यादै प्रसन्न भएँ। यसरी भन्नुभएछ। यसकारण तिमी आफ्नो इच्छा अनुसारको वर माग। वर माग, म दिन तयार छु। म तिम्रा सबै अभिलाषा परिपूर्ण गरिदिन्छु। अब मैले तिमीलाई नदिने वस्तु केही पनि छैन। मैले विचार गरेँ, यसो अब अगाडि नै वरदान दिएको भए पनि हुन्थ्यो, तर पनि कतिको संयमी छ, कतिको समझी गर्न सक्छ भन्ने त भगवानले पनि विचार गर्नुहुन्छ नि, होइन र? प्यारो भक्त भागवतहरू, हामी एउटा कपडा किन्न गयौँ भने यता च्यात्याएको सही छैन भन्छौँ, यता पल्टाउँछौँ, उता पल्टाउँछौँ, पल्टाउँदै च्यातिन्छ, तर किन्दैनौँ, होइन? कुरा त्यो त्यस्तै हामीलाई पनि त केही दिनु छ भने उहाँले पनि विचार गर्नुहुन्छ नि, यो कतिको मर्कट बैरागी हो कि भा, होइन? मर्कट बैरागी हुन्छ नि आजकल, धेरै मर्कट वैराग्य भन्छ। एक दिन यसो भगवानको पूजा गर्ने, के हो पूजा सुजा, यस्तो केही पनि होइन भन, फुत्तै छोड्यो। एक दिन यसो नाम जप गर्न लाग्यो, यसो राम्रो हुन्छ अरे भनेर सुन्यो, यसो नाम जप गर्न थाल्यो, एक दिन गर्यो, दिक्क लाग्छ, यो के यस्तो महत्त्वै थाहा छैन, केही थाहा छैन। अनि हामी चाहन्छौँ अहिले होस् भनेर। हामीले कहीँ लगाएको लगानी पैसा, त्यसको फल त एकैचोटि लाउने बित्तिकै आउँदैन, बिस्तार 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 गरेर आउँछ, धेरै जम्मा हुन्छ, होइन? त्यसलाई सकिहाल्यौँ भने त आफ्नो ठाउँ कुरो हो। अनि हामी चाहिँ आज जप्न खोज्छौँ अनि भोलि नै हामीलाई मिलोस् भन्छौँ, त्यो कदापि नहुने कुरा हो क्या त्यो। हेर्नुहोस्, अब यहाँनिर भगवान भोले बाबा प्रसन्न हुनुभएको छ। अब मैले नदिने केही पनि छैन, सबै जे मागे पनि दिन्छु, यसरी भन्नुभयो। त भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि शुक्राचार्य प्रसन्न हुनुभयो, आनन्दको महासागरमा डुब्नुभएछ उहाँ। ती शुक्राचार्यको शरीर परम आनन्दले ज्यादै रोमाञ्चित भयो। त्यस पछाडि उनले भगवान शिवका चरणमा प्रणाम गरे। त्यस समयमा उनका आँखा ज्यादै हर्षित देखिन्थे प्यार भक्त भागवतहरू। त्यस पछाडि उनले हात जोडेर आफ्नो शिरमा राख्दै भगवान शिवको स्तुति गरे। यहाँ स्तुति धेरै राम्रो छ, धेरै लामो पनि छ। धेरै लामो भन्दा धेरै लामो त होइन, तर निकै महत्त्वपूर्ण स्तुति छ। त्वं भाभिराभिरभिभूय तमः समस्त मस्तं नयस्य भीमतानि साचराणं देदीप्यसे देवगमणे गगने हिताय लोकत्रयस्य जगदीश्वर तन्नमस्ते। यहाँनिर भन्न लागेछन्, बहुत तपाईँ तिनै लोकको कल्याणका लागि आकाशमा प्रकाशमय हुनुहुन्छ। हे प्रभु, तपाईँ के हुनुहुन्छ? जगदीश्वर हुनुहुन्छ। समस्त अन्धकारलाई नाश गर्नका लागि आकाशमा तपाईँ रहनुहुन्छ। आफ्ना यी किरणहरूले अन्धकारलाई पराजित गरेर रातभरि तपाईँ के गर्नुहुन्छ? घुमफिर गर्नुहुन्छ, अथवा अन्धकारलाई पराजित गरेर घुमफिर गर्ने तपाईँ हुनुहुन्छ। राक्षसहरूको अभिलाषा अधुरो बनाइदिनुहुन्छ तपाईँहरूले। राक्षस दानवहरूलाई पनि तपाईँले देखिसक्नुहुन्न नि प्रभु, के हो यस्तो? किनभने उनीहरूले कहिले तपाईँलाई मान्दैनन्, होइन? त्यो कुरा हो। हे जगदीश्वर, तपाईँलाई नमस्कार छ। हे डरलाग्दो अन्धकारका लागि चन्द्रमा स्वरूप भगवान शिव, तपाईँ अमृतका धाराले परिपूर्ण जगतका समग्र प्राणीको आँखा हुनुहुन्छ प्रभु। तपाईँले आफ्ना सीमाविहीन तेज सम्पन्न किरणले आकाशमा र पृथ्वीमा अतुलनीय प्रकाश फैल्याउनुहुन्छ। यसरी लामो तरिकाले स्तुति गरे।
तपाईलाई, यसकारण मेरो के छ बारम्बार नमस्कार छ। यसरी स्तुति गरे। त सनत कुमारले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, ती शुक्राचार्यले यस्ता प्रकारका स्तुति गरिसकेपछि अष्टमूर्त्यष्ट जुन यहाँ के भनिन्छ यसलाई भने अष्टमूर्त्यष्टक स्तोत्र भनेर यसलाई भनिन्छ कि अष्टमूर्त्यष्टक स्तोत्र। यसद्वारा शिवको स्तुति गरे, आफ्नो टाउको भुइँमा राखेर उहाँलाई प्रणाम गरेर। यस पछाडि भगवान शिवले यसरी स्तुति गरे। त्यस पछाडि भगवान शिवले आफ्ना चरणमा परेका ती शुक्राचार्यलाई आफ्ना दुवै हातले समाएर उठाउनु भएछ। सुमधुर वचनले भन्नुभयो, यहाँनिर अब चिन्ता नगर्नुहोस्। त्यस समयमा भगवान शिवका दाँतको चमकले सबै दिशा प्रकाशमा भइरहेका थिए। उहाँले बोल्दाखेरि उहाँले भन्नुभएछ, तिमीले अब चिन्ता गर्नु पर्दैन, तिमी मेरो अब के हौ ज्यादै प्रिय भक्त हौ। तिमी जतिको प्रिय भक्त अब मेरो अरू को छ र? को छ अब अरू तिमी जतिको प्रिय भक्त? तिमी के हौ मेरो लागि अत्यन्त प्रिय भक्त अब बनेका छौ। चिन्ता नगर, प्रसन्नोस्मि, प्रसन्नोहम, विशेषतः तिमीबाट के छु म प्रसन्न छु। यसरी भगवानले भन्नुभयो। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् है, यहाँ भन्नुहुन्छ, विप्रवर्य कवेतात मम भक्तोऽसि पावनः अनेनात्युग्र तपसा स्वजज्ञाचरितेन च। तिम्रो यो ज्यादै कठोर तपस्या, उत्तम आचरण, लिङ्ग स्थापना गरेको पुण्य, लिङ्गको पूजा गरेको फल, यानि कि लिङ्ग स्वरूपको, मेरो स्वरूपको पूजा गर्यौ तिमीले। आफ्नो चित्त मलाई समर्पण गर्ने कार्य गर्यौ। अटल भाव, काशीमा पवित्र आचरण गरेको फलस्वरूप म तिमीलाई आफ्नो पुत्रका रूपमा हेर्छु। यसकारण म तिमीले मागेको सबै वस्तु दिन्छु। किन चिन्ता गर्छौ? तिमी आफ्नो उही शरीरले मेरो पेटमा पस्नेछौ। ल हेर्नुहोस् है, भगवानले के भन्नुभयो? यहाँ अगाडि पढेको प्रसङ्ग त हामीले सुनिसक्यौँ नि त, होइन? यहाँ भन्नुभयो, तिमी मेरो पेटमा पस्नेछौ र मेरो उत्तम इन्द्रियको बाटोबाट निस्किएर पुत्रका रूपमा जन्म लिनेछौ। यसरी उहाँले शुक्राचार्यले कसरी मृत सञ्जीवनी यो मन्त्र प्राप्त गर्नुभयो त? मृत्युञ्जय मन्त्र कसरी प्राप्त गर्नुभयो त? मृत्युलाई जित्नेवाला मन्त्र कसरी प्राप्त गर्नुभयो त भन्ने कथा प्रसङ्ग हामीले सुन्दैछौँ है प्यारा भक्त भागवतहरू। अगाडि पसेको प्रसङ्ग हामीले सुन्यौँ नि त, होइन? जो अन्धकासुरसँग त्यहाँ लडाइँ भयो, शुक्राचार्यलाई चाहिँ नन्दीले समातेर ल्याएका थिए त भगवानले निल्दिनु भएको थियो, त्यो हामीले सुन्यौँ अगाडि नै, हो सुन्यौँ हो। अब यहाँनिर भन्दै हुनुहुन्छ भगवानले, त्यस पछाडि यहाँ त्योभन्दा अगाडिको कथा हो यो हुन चाहिँ, हामीले यसरी बुझ्नु पर्दछ। अनि कसरी यो चाहिँ मन्त्र पाए त भनेर फेरि प्रश्न गरेका थिए नि, हो त्यो प्रश्न पछाडि आएको यो उत्तर हो। अब हेर्नुहोस्, यहाँ भगवानले भन्दै हुनुहुन्छ, अब तिमी मेरो पेटमा पस्नेछौ पछि, अनि मेरो उत्तम इन्द्रियको बाटोबाट तिमी निस्कनेछौ। मसँग जुन मृत सञ्जीवनी नाम भएको पवित्र विद्या छ, जसको मैले आफ्नो तपस्याको बलद्वारा रचना गरेको हुँ, त्यो महामन्त्र रूपी विद्या आज तिमीलाई म दिन्छु। आज म तिमीलाई दिन्छु, तर तिमी हो त्यसरी निक्लिनेछौ भनेर भन्दै हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्यो, होइन? अब यो मन्त्र दिएर पनि त्यसलाई सिद्धि गर्नु, अब उहाँ यो मन्त्रले पनि काम गरेको थियो नि त, होइन? त्यो लडाइँमा शुक्राचार्यले त मरेकालाई बचाइदिनु भएको थियो, होइन? हो, अझै सिद्धिका लागि चाहिँ यहाँ भगवानले भन्नुभएको छ। प्यारा भक्त भागवतहरू, किनकि तिमी मेरो पवित्र तपस्याका खानी भएकाले तिमीमा त्यो विद्या धारण गर्ने योग्यता पनि रहेको छ। हो, यो मन्त्रहरूमा महामन्त्र हो। मसँग जुन मृत सञ्जीवनी भएको विद्या छ, जसको मैले आफ्नो तपस्याको बलद्वारा रचना गरेको हुँ, त्यो महामन्त्र रूपी विद्या आज म तिमीलाई दिन्छु। तिमीले उत्तम तपस्या गरेका छौ, तिमीले विनम्रतापूर्वक जुन जुन उद्देश्यले विद्येश्वरको उत्तम विद्या प्रयोग गर्नेछौ, त्यो निश्चित रूपमा जीवित हुनेछ। यानि कि यो मन्त्रको जसलाई तिमीले प्रयोग गर्नेछौ नि, मरेका व्यक्ति पनि बाँच्नेछन्, त्यो जीवित हुनेछ। तिमी आकाशमा ज्यादै प्रकाशमय ताराको रूपमा रहनेछौ। शुक्र तारा भनेर भन्ने गर्दछौँ नि हामीले, होइन? शुक्र अस्ताय भन्छौँ नि हामीले, ज्यादै उत्तम ताराका रूपमा रहनेछौ। तिम्रो तेजलाई सूर्य र अग्निले पराजित गर्न सक्ने छैनन्। तिमी ग्रहहरू मध्येको सबैभन्दा मुख्य मानिनेछौ। जुन स्त्री वा पुरुष तिम्रो अगाडिबाट हिँड्छ उसका सबै कार्य निष्फल हुनेछन्। सबले भनौँ हर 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 महादेव। त्यसैले हामीले यहाँ शुक्र जोगाउने भन्छौँ नि, कतै यात्रा गर्दा के गर्दा, त्यो कुरा ज्योतिषशास्त्रमा आउँछ, हामीले त्यतापट्टि नजाउँ। तिम्रो उदय भएपछि संसारमा मनुष्यका विवाह लगायतका सबै धार्मिक कार्य सफल हुनेछन्। यदि तिम्रो अस्त भयो भने सफल हुने छैनन्।
यसको मतलब यसरी बुझ्नु पर्यो। कसले वरदान दिनुभएको छ? भगवान् शिवले नै वरदान दिनुभएको छ। तर अचेल त के शुक्र हस्त के बृहस्पति हस्त हामीले विचार गर्दैनौँ अनि गरेको कामको पनि पुण्यफल हामीले प्राप्त गर्न सक्दैनौँ होइन। ल हेर्नुहोस्, विवाह लगायतका शुभ कार्यहरू तिम्रो उदय भएपछि मात्र शुभ मानिनेछन्, यसरी यहाँनिर बताइयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तिम्रो संयोगले प्रतिपदा षष्ठी र एकादशी तिथिहरू शुभ हुन्छन् भने तिम्रो भक्त शक्ति सम्पन्न र सन्तानले परिपूर्ण हुनेछ। तिम्रो जो भक्त भए पनि तिमीले स्थापना गरेको यो शिवलिङ्ग शुक्रेशका नामले प्रख्यात हुनेछ। जुन मनुष्यले यो लिङ्गको पूजा गर्छ त्यसले सिद्धि प्राप्त गर्छ। जुन मनुष्यले 1 वर्षसम्म नक्तव्रत समग्र दिन र रात्रि व्यापिनी तिथि हुँदा दिनमा उपवास बसी रात्रिमा भोजन गर्ने विधान भएको 1 महिना 4 महिना वा 1 वर्षसम्म अनुष्ठान गर्न सकिने एक व्रत, यानि कि यो एक व्रत हो। नक्तव्रत भनेको हामीले यसरी बुझ्नुपर्छ, नक्तभोजी भनेको हामीले एकचोटि बिहान बेलुकाको समयमा भोजन गर्न सक्ने भनेको जस्तै हो यो। अब यहाँनिर व्रत लिएर शुक्रबारका दिन शुक्रले स्थापना गरेको कुवाको जलले के गर्नु पर्यो? सबै जो जल छ त्यो जलले सबै यसरी शुक्रेशको पूजा गर्दछन्। अब यहाँनिर बताइएको छ, अगाडि कुवा भनेर खनेका थिए भनेर हामीले श्रवण गऱ्यौँ नि, त्यही कुरा यहाँनिर आयो। शुक्रबारको दिन, अरू दिन भन्ने कुरा छैन यहाँ। शुक्रबारको दिन शुक्रले स्थापना गरेको जुन कुवा छ, जुन तिमीले अघि स्थापना गरेको जुन कुवा छ, त्यो कुवाको जल ल्याएर मेरो सबै कार्य सम्पन्न गर्दछन् अथवा मलाई अभिषेक गर्दछन्, तिनीहरूले प्राप्त गर्ने फलका विषयमा मबाट अब सुनाए। अब मबाट तिमीले जुन कुवा निर्माण गर्यौ त्यसबाट मलाई स्नान गराउनुको फल, ती मनुष्यहरूमा धेरै वीर्य यानि कि तेज रहनेछ जसले यसरी स्नान गराउँदछ। तिनीहरूको तेज कहिले पनि निष्फल हुँदैन। तिनीहरू पुत्रवान र पुरुषत्वको सौभाग्यले परिपूर्ण हुन्छन्। ती सबै मनुष्य धेरै विद्वान र सुखी हुनेछन्। यस्ता प्रकारको वर दिनुभयो भगवान् शिवले नि। र यसरी वरदान दिएर भगवान् शिव त्यही लिङ्गमा समाहित हुनुभयो, त्यही शिवलिङ्गमा समाहित हुनुभयो। त्यस पछाडि शुक्राचार्य पनि प्रसन्नतापूर्वक आफ्नो ठाउँमा गए। अब यसरी मैले तिमीलाई शुक्राचार्यले आफ्नो तपस्याको बलले मृत सञ्जीवनी विद्या प्राप्त गरेको प्रसङ्ग सुनाएँ भनेर यसरी यहाँनिर सनत कुमारले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ। सबले भनौँ हर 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 महादेव। कसरी शुक्राचार्यले चाहिँ मृत सञ्जीवनी, जो महाकाल शनि मृत्युञ्जय भनौँ अथवा सञ्जीवनी मन्त्र भनौँ अथवा मृत्युञ्जय मन्त्र भनौँ, त्यो प्राप्त गरेका थिए त भन्ने कथा प्रसङ्गलाई हामीले सुन्यौँ। अब यसरी सनत कुमारले पनि सुनाउनु भयो। त अगाडि गएर वेदव्यासजीले फेरि प्रश्न गर्नुहुन्छ। के भन्नुहुन्छ? हे सर्वज्ञ, हे सनत कुमार, अब मलाई भगवान् शिवको पवित्र चरित्र सुनाउने सिलसिलामा उहाँले प्रसन्न भएर बाणासुरलाई आफ्नो गणको अधिपति बनाउनु भएको प्रसङ्गका विषयमा बताउनुहोस्। बाणासुरलाई पनि गणको अधिपति बनाउनु भयो भन्ने मैले सुनेको छु। अब म यो सुन्न चाहन्छु। सबले भनौँ हर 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 महादेव। इदानीं श्रोतुमिच्छामि चरितं शशिमौलिनः गाढपत्यं ददौ प्रीत्या यथा बाणासुराय वै। बाणासुराय वै हैन, प्रीत्या कुन प्रीतिद्वारा कसरी चाहिँ बाणासुरलाई आफ्नो गणको अधिपति बनाउनु भयो त? अन्धकासुरलाई त बनाउनु भएको सुनाउनु भयो, बाणासुरको पनि म सुन्न चाहन्छु। यसको मतलब त यसरी प्रश्न गरिसकेपछि अब सनत कुमारले अगाडि भन्नुहुन्छ। श्रेणु व्यासाद रात्ताम्बै कथां शम्भो परात्मनः गाढपत्यं यथा प्रीत्या ददौ बाणासुराय हि। अब म तपाईलाई भगवान् शिवले प्रसन्न भएर बाणासुरलाई आफ्नो गणनायक बनाउनु भएको प्रसङ्गका बारेमा सुनाउने नै छु अवश्य पनि, जसमा उहाँले बाणासुरलाई अनुकम्पा गरेर श्रीकृष्णसँग युद्ध गर्नुभएको थियो। ल अनुकम्पा गर्नुभयो बाणासुरलाई, श्रीकृष्णसँग युद्ध गर्नुभएको कथा हामीले श्रीमद् भागवत महापुराण आदिमा पनि श्रवण गरेका छौँ होइन। बाणासुरका कथा प्रसङ्गहरू। दक्ष प्रजापतिले आफ्नी 13वटी कन्याको विवाह कश्यपसँग गरिदिएका थिए। यो कथा प्रसङ्ग आउँदैछ अब यहाँ। यो कथा प्रसङ्ग यसरी गरिदिएका थिए। तिनीहरू सबै पतिव्रता र शील सम्पन्न थिए। तिनीहरूमध्ये सबैभन्दा जेठीको नाम दिति थियो, जसका सन्तानलाई दैत्य भनिन्छ भने अन्य पत्नीबाट चराचर सहित सबै प्राणी पुत्रका रूपमा उत्पन्न भएका थिए। कश्यपकी जेठी पत्नी दितिको गर्भबाट सबैभन्दा पहिले 2वटा धेरै शक्तिशाली पुत्र उत्पन्न भए।
तिनीहरूमध्ये जेठोको नाम हिरण्यकशिपु र कान्छोको नाम हिरण्याक्ष थियो। हिरण्यकशिपुको 4वटा पुत्र थिए। तिनीहरूको नाम राध, अनुराध, सम्राद र प्रहलाद थियो। तिनीहरूमध्ये प्रहलाद आफ्ना इन्द्रियहरूलाई वशमा राख्ने अनि विष्णुका परम भक्त थिए। उनको विनाश गर्न कुनै पनि दैत्यले सकेन, कसैले पनि सकेनन् प्रहलादको विनाश गर्न। प्रहलादका पुत्रको नाम विरोचन थियो। दानीहरूमध्ये सर्वोत्कृष्ट थिए विरोचन पनि। उनले ब्राह्मणको रूपमा आएका भिक्षा माग्ने इन्द्रलाई आफ्नै शिर दिएका थिए। सबले भनौँ हर हर महादेव। उनका पुत्रको नाम थियो बलि। बलि पनि महादानी हुन् नि त, होइन? कथा त बहुत सुन्दर छ श्रीमद् भागवत महापुराणमा। उनी धेरै दानी र भगवान शिवका परम भक्त थिए। बलि यिनले वामन रूप धारण गरेर विष्णुलाई समग्र पृथ्वी दानका रूपमा दिए। वामन रूप धारण गरेर आएका विष्णुलाई। बलिको न्यायसङ्गत पुत्रको नाम बाणासुर थियो। यसरी बुझ्नु पर्यो कि बलिको छोराको नाम बाणासुर। ऊ भगवान शिवका परम भक्त थियो। अहङ्कारी, उदार, बुद्धिमान, आफूले गरेको प्रतिज्ञा पुरा गर्ने र हजारौं दान दिने स्वभाव भएको थियो। त्यो बाणासुरले प्राचीन कालमा 3वटै लोक र 3वटा लोकका अधिपतिहरूलाई जबरजस्ती पराजित गरेर शोणितपुरलाई राजधानी बनाएर त्यहीँ बसेर राज्य गर्न थालेको थियो। त्यही बसेर राज्य गर्दथ्यो। त्यस समयमा देवताहरू भगवान शिवका कृपाले त्यो शिवभक्त बाणासुरको सेवक जस्तै भएका थिए। सबैलाई जितेको थियो बाणासुरले, नजित्ने कोही पनि थिएन। हेर्नुहोस्, उसको राज्यमा देवता बाहेक कुनै प्रजा दुखी थिएनन्। अरू त सबै सुखी थिए, देवता चाहिँ दुखी थिए। यसको मतलब हामीले बुझ्नु पर्यो, देवताहरूलाई चाहिँ देखि नसक्ने, बाणासुरसँग शत्रुतापूर्ण व्यवहार गर्ने देवता, त्यसैका कारणले दुःख भोगिरहेका थिए। एक समयमा त्यो बाणासुर आफ्ना 1000 हातले ताली बजाउँदै ताण्डव नृत्य गरेर भगवान शिवलाई प्रसन्न बनाउने प्रयासमा लाग्यो। हेर्नुहोस्, उसले गरेको त्यो नृत्य देखेर भगवान शिव पनि अत्यन्त प्रसन्न हुनुभयो। यसपछि भगवान शिवले उसलाई आफ्नो कृपा दृष्टिले हेर्नुभयो। भगवान शिव समग्र लोकका स्वामी, आफ्नो शरणमा परेकालाई रक्षा गर्ने र भक्तहरूका लागि कल्पवृक्ष नै हुनुहुन्थ्यो। उहाँले बलिको पुत्र बाणासुरलाई वरदान दिने इच्छा गर्नुभयो। त्यो बलिको पुत्र बाणासुर भगवान शिवका भक्तहरूमध्ये सर्वोत्कृष्ट र धेरै बुद्धिमान थियो। उसले भगवान शिवलाई प्रणाम गरेर उहाँको स्तुति गर्दै भन्यो, सबले भन्यो हर हर महादेव। तपाईँले मेरो भइदिन स्वीकार गर्नुहोस्। के गर्नुहोस्? मेरो भइदिन स्वीकार गर्नुहोस्। आफ्ना पुत्र सबै गणसहित मेरो नगरको अधिपति भएर मसँगै बस्नुहोस् भनेर बाणासुरले एकचोटि यसरी भनेछ नि त। ल हेर्नुहोस् प्यारोक्त भागवतहरू। हे देवदेव, हे महादेव, देवदेव महादेव, शरणागत वत्सल, सन्तुष्टोसी महेशान, ममोपरि विभो यदि, मलाई कृपा गर्नुहोस् भनेर भनेछ। ल हेर्नुहोस्, अब बलिको पुत्र बाणासुर अब निश्चित रूपमा भगवान शिवको मायाले मोहित भएको थियो त्यो समयमा। त्यसैले उसले संसारबाट मुक्त गरिदिने कठिनताले आराधना गर्न सकिने भगवान शिवलाई पाएर पनि यस प्रकारको वर माग्यो। हामीले यसरी बुझ्नु पर्दछ। उसले के गर्न माग्यो? यस लौकिक भौतिक सुख, होइन? त्यस पछाडि भगवान शिवले उसलाई उसको अभिलाषा अनुसार वरदान दिएर आफ्ना दुवै पुत्र र सबै गणसहित प्रसन्नतापूर्वक त्यहीँ बस्न थाल्नुभयो। एकपटक बाणासुरको मनमा धेरै घमण्ड उत्पन्न भएकाले उसले ताण्डव नृत्य गरेर भगवान शिवलाई प्रसन्न गरायो। यसपछि उसले पार्वतीका पति भगवान शिव आफूबाट प्रसन्न हुनुभएको अनुभूति गर्यो। उसले हात जोडेर शिर निहुर्याउँदै भन्न लाग्यो, बाणासुरले यहाँ फेरि भन्न लागेको छ नि। ल हेर्नुहोस् है प्यारोक्त भागवत। अब यहाँ उसले भन्दैछ, के भन्दैछ भने, हे प्रभु, म तपाईँकै बलले बलियो भएको हुँ। तपाईँ देवताको शिरको मणि हुनुहुन्छ। हे प्रभु, के हुनुहुन्छ? देवताहरूको शिरको मणि हुनुहुन्छ। तपाईँले मलाई जुन 1000 हात दिनुभएको छ, यी अहिले मलाई धेरै ठुलो भारी जस्तो लाग्न थालेका छन्। किनकि मैले यी 3वटै लोकमा तपाईँ बाहेक अरू कुनै आफू बराबरको योद्धा भेटिनँ। यसकारण युद्ध नगरी यी पर्वत जस्तै 1000 हातको मलाई कुनै औचित्य छैन। म आफ्ना यी हृष्टपुष्ट हातहरूको चिलाइ मेटाउनका लागि युद्ध गर्ने अभिलाषा लिएर पर्वतहरूलाई धुलो पिठो बनाउँदै दिग्गज, यानि कि अब दिग्गज भनेको अब जुन पुराणमा वर्णन गरिए अनुसार चाहिँ पूर्वमा ऐरावत, आग्नेयमा पुण्डरीक, दक्षिणमा वामन, नैऋत्यमा कुमुद, पश्चिममा अञ्जन, वायव्यमा पुष्पदन्त, उत्तरमा सार्वभौम र ईशानमा सुप्रतीक, यी 8 दिशामा रहने 8 हात्ती हुन् दिग्गज भनेका। यसरी बुझ्नु पर्यो। यसरी दिग्गजहरूका नजिकमा गए
तर तिनीहरू पनि मबाट डराएर भागे, मसँग युद्ध गर्न सकेनन्। मैले यमराज, अग्नि, वरुण, कुबेर, निऋति, इन्द्रलाई पराजित गरेर सधैँका लागि करदाता बनाइदिएको छु। उनीहरूले सबैले मलाई अहिले के गर्छन्? कर बुझाउँछन्। अहिले सबैले मलाई के गर्छन्? मलाई यहाँ आएर कर दिन्छन्। यसको मतलब अब मलाई कुनै यस्तो युद्धका विषयमा बताइदिनुहोस् कि यस्तो युद्धको बारेमा मलाई बताउनु पर्यो कि जसमा मेरा यी हातहरू या शत्रुहरूले प्रहार गरेका शस्त्रहरूले काटिएर झरुन् या यिनले हजारौँ प्रकारका शत्रुहरूका हात झारुन्। मेरो यो हात चिलाइरहेको छ प्रभु, मसँग युद्ध गर्न सक्ने कोही भएन, अब के गर्ने? यसरी भनेछ। त त्यो बाणासुरका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान् शिवलाई पनि केही रिस उठेछ क्या। हेर्नुहोस् है, ए ठिकै छ, मैले दिइसकेपछि त उन्मत्त भइहाल्छ त व्यक्ति त अलिकति केही पाएपछि। ल हेर्नुहोस्, त्यस पछाडि उहाँ खित्का छाडेर ठुलो आवाजमा हाँस्दै भन्नुभएछ साम्बसदा शिवजीले। चन्द्रशेखरले के भन्नुभएछ भने यहाँ भन्नुभयो, हे घमण्डी, सबै दैत्यको कुलमा नीच तँलाई धिक्कार छ, धिक्कार छ। तँ बलिको पुत्र मेरो भक्त होस्, तैँले यस्ता प्रकारको कुरा गर्न उचित हुँदैन। अब मेरो घमण्ड यथार्थ रूपमा, अब तेरो घमण्ड के हुनेछ? यथार्थ रूपमा चूर्ण हुने नै छ। तैँले तत्कालै म जस्तै बलवानसँग अनायास रूपमा धेरै ठुलो युद्ध गर्नुपर्नेछ। त्यो युद्धमा तेरा यी पर्वत जस्ता हातहरू शस्त्र अस्त्रले काटिएर मकाएको काठ भाँचिए जस्तै गरेर छिन्नभिन्न भएर भुइँमा खस्नेछन्। त्यतिखेर तँले चाख्नेछस्। तेरो हतियार राख्ने घर अगाडि स्थापित भएको जुन मनुष्यको शिर सम्पन्न मयूर ध्वजा फरफराइरहेको छ नि, यो वायु नचलेकै अवस्थामा खसेपछि तैँले आफ्नो मनमा धेरै ठुलो युद्ध गर्ने समय अब आएछ भनेर तैँले निश्चय गर्नु। जब यो ध्वजा छ, यहाँ ध्वजा हेर, यो ध्वजा खस्ने बित्तिकै तैँले बुझ्नु अब युद्धको समय आयो भनेर। पक्कै पनि यो कुरो बुझ्नु पर्यो तैँले। त्यस समयमा तँ डरलाग्दो युद्ध गर्ने निर्णय गरेर आफ्नो सेनासहित त्यहाँ जानु युद्ध भुइँमा। अहिले तँ फर्किएर आफ्नो महलमा जा, त्यतिखेर जानु युद्ध गर्नका लागि। तेरो हातको चिलाइ मर्छ, किनकि त्यसैमा तेरो कल्याण छ। त्यहाँ तैँले ठुला ठुला उत्पातहरू देख्नेछ, धेरै ठुल्ठुलो युद्ध अब तँसँग हुनेवाला छ। त्यो बाणासुरसँग यस्ता प्रकारका कुरा गरिसक्नु भएपछि भगवान् शिव चुप लाग्नुभयो। अब उहाँका त्यस्ता कुरा सुनिसकेपछि बाणासुरले अलौकिक फुलका कोपिला अब अञ्जुली भरि लिएर भगवान् शिवको आराधना गरेर उहाँलाई प्रणाम गर्यो, आफ्नो महलमा गयो। त्यस पछाडि दैव संयोग कुनै समयमा त्यसको त्यो ध्वजा आफै चुँडिएर भुइँमा खस्यो। हावा चलेको छैन, केही भएको छैन, त्यो ध्वजा त आफै भुइँमा खस्योला। यसरी आफ्नो ध्वजा भुइँमा खसेको देखेर बाणासुर ज्यादै हर्षित हुँदै युद्ध गर्न उत्साहित भयो। ओहो, बल्ल खस्यो ध्वजा, अब युद्ध गर्ने पालो आएछ नि त मेरो त हात चिलाइरहेको छ युद्ध गर्नको लागि, त अब म युद्ध गर्छु भनेर उसले अब कसियो, उत्साहित भयो। त्यस समयमा उसले आफ्नो मनमा कुन युद्ध प्रेमी योद्धा कुन देशबाट आउला भनेर हेर्न थालेछ, जो अनेकौँ प्रकारका अस्त्र शस्त्रको ज्ञाता होला र मेरा हजार हात दाउरा जस्तै गरी काटिदेला। किनभने शिवले त यसरी भन्नुभएको छ, पक्कै पनि काट्ला नि त, होइन? उसलाई त्यस्तो लागेको छैन कि शिवजीले भनेको कुरा पनि यो गलत नै होला भन्ने लाग्न थाल्यो। अब उसलाई हेर्नुहोस् है, म पनि आफ्ना तिखा तिखा शस्त्रहरूले उसलाई अनेकौँ टुक्रा बनाइदिउँला नि, म पनि किन त्यसै हेरेर बस्ने र भन्दैछ यसले। यसरी विचार गर्यो। यही समयमा भगवान् शिवबाट अभिप्रेरित भएको काल त्यहाँ आयो। सबले भनौँ, हेरे हेरे महादेव। एक दिन बाणासुरकी स्त्री उषा वैशाख महिनाको शुक्ल पक्षमा माधवको पूजा गरेर माङ्गलिक श्रृङ्गारले सुसज्जित भएर रातको समयमा आफ्नो गोपनीय खोपीमा सुतिरहेकी थिइन्। यानि गोपनीय कोठामा भनौँ अथवा रुममा भनौँ, होइन, अहिलेको भाषाअनुसार सुतिरहेकी थिइन्। त्यही समयमा उनको स्त्री भाव अर्थात् काम भाव उत्पन्न भयो। यसरी उनमा काम भाव उत्पन्न भएपछि पार्वतीको शक्तिका प्रभावले स्वप्नमा उषाको श्रीकृष्णका नाति अनिरुद्धसँग मिलन हुन पुग्यो। केमा पुगेछ? स्वप्नमा। फेरि यो के सपनामा यस्तो मिलन भएको देखिन् अनिरुद्धसँग। उनी बिहान उठ्दा ज्यादै व्याकुल भएकी हुनाले उनले आफ्नै सङ्गिनी चित्रलेखासँग भनिन्, त्यो समयमा आफूले स्वप्नमा भेटेका ती पुरुषलाई ल्याइदिन अनुरोध गरिन्। उनका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती चित्रलेखाले भनिन्, तिमीले स्वप्नमा देखेको पुरुषलाई मैले ल्याइदिन कसरी सम्भव हुन्छ? किनकि मैले त उनलाई चिनेकै छैन, कसरी ल्याइदिन सक्छु? त अब यहाँनिर आफ्नै सङ्गिनी चित्रलेखाका यस्ता प्रकारका कुरा सुनिसकेपछि बाणासुरकी जो छोरी उषाले अनिरुद्धको प्रेममा ज्यादै आसक्त भएकी हुनाले आफ्नो जीवन परित्याग गर्न तयार भइन् त्यो समयमा। तर त्यस दिन उनलाई उनकी सङ्गिनीले बचाइन्। बाणासुरको मन्त्री
अब कुम्भाण्डकी जो छोरी चित्रलेखाको बुद्धि धेरै थियो, फेरि यसरी हामीले बुझ्नु पर्दछ। नाम नै उसको के थियो? चित्रलेखा, चित्रहरू बनाउने काम गर्थिन्। श्रीमद् भागवतमा पनि यो दिव्य कथा छ। उनले बाणासुरकी पुत्री उषासँग भनिन्, तिमी जुन पुरुषको प्रेममा यसरी आसक्त भएकी छौ त्यसका विषयमा यथार्थ रूपमा तिमी बताउन सक्छौ? यदि बताउन सक्छौ भने म केही उपाय गर्छु। उनी तीनवटा लोकमा जहाँ रहेका भए तापनि म उनलाई लिएर तिम्रो अभिलाषा परिपूर्ण गरिदिन्छु, तर कस्तो तिमीले देख्यौ राति सपनामा त्यो तिमीले मलाई बताउन सक्नुपर्छ भनेर यसरी चित्रलेखाले भनिन्। अब यहाँबाट उताको कथा हामीले भोलि सुन्नेछौँ। सबले भनौँ हर हर महादेव।